प्रभु यीशु ख्रीष्टको नाममा अभिवादन जय मसीह हो। हामी शक्तिशाली बप्तिस्ट मण्डलीको बाइबल अध्ययन कक्षामा छौँ र यस श्रृङ्खलामा हामी कष्टको विषयमा सिक्न गइरहेका छौँ। आज पहिलो कक्षा र यो पहिलो कक्षामा हामीले हेर्न गइरहेको विषय चाहिँ कष्टको समस्याबारे बाइबलीय उत्तर। प्रिय मित्र, तपाईको निम्ति यो अहिले संसारको जीवन चाहिँ दुःख भोग्ने अन्तिम मौका हो। यदि तपाईँ साँचो रूपमा ख्रीष्ट येशूमा विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ भने यो जीवनपछि तपाईँ अनन्ततामा प्रवेश गर्नुहुन्छ। त्यहाँ दुःख हुने छैन, कष्ट हुने छैन, पीडा हुने छैन, चोट हुने छैन, धोका हुने छैन, कारण त्यहाँ पाप हुने छैन, त्यहाँ दुष्टता हुने छैन। परमेश्वरले गर्नुभएका कामहरू तपाईँ अहिले छर्लङ्गसँग बुझ्न सक्नुहुन्न। हामी बहुसङ्ख्यक मानिसहरू देखिने कुराहरूद्वारा जिउँछौँ, तर यो विडम्बना हो। हामी विश्वासद्वारा जिउने व्यक्तिहरू हुनुपर्छ। पावलले दोस्रो कोरिन्थी 5:7 भन्दछन्, हामी देखिने कुराहरूको आधारमा जिउने होइन, तर विश्वासद्वारा जिउनुपर्छ। पावलले नै पहिलो कोरिन्थीको 13 अध्यायमा लेख्दछन् कि अहिले हामी धमिलोसँग देख्दछौँ, तर त्यो दिन आउनेछ तब हामी सबै कुरा छर्लङ्गसँग देख्नेछौँ। अहिले हामी देखिने कुराहरूको आधारमा जिउँछौँ, तर त्यसो होइन, हामी विश्वासद्वारा जिउनु पर्ने हो। कारण यो विश्वासद्वारा हामीले प्राप्त गर्ने अनन्त जीवनमा चाहिँ सबै कुरा छर्लङ्ग हुनेछ। सबै कुरा हामी त्यहाँ स्पष्टसँग देख्न सक्नेछौँ। क्रिस्चियन जीवन एउटा दुविधामा अल्झिएको हुन्छ। त्यो दुविधा चाहिँ यो हो कि परमेश्वर सार्वभौम हुनुहुन्छ, तर पनि उहाँले कसरी कष्टलाई हुन आउन अनुमति दिनुहुन्छ। यो दुविधा हाम्रो अहिलेको अनुभव र बाइबलले परमेश्वरको बारेमा बताउने उहाँको चरित्रको बीचमा कता कता के नमिलेको हो कि जस्तो देखिन्छ। हामी यसलाई औपचारिक भाषाको प्रयोग गर्ने हो भन्दाखेरि चाहिँ दुष्टता वा खराबी, इभल भन्न सक्छौँ। हो, परमेश्वर असल हुनुहुन्छ। त्यसो हो भने उहाँले किन खराबी कुराहरूलाई हुन आउन दिनुहुन्छ? हामी यो विवादमा सजिलैसँग अल्झिन्छौँ। मित्र, तपाईँ जति धेरै लामो समय यो संसारमा जिउनुहुन्छ त्यति नै धेरै तपाईँले दुःख पाउनुहुन्छ। तपाईँ जति धेरै यो संसारमा जिउनुहुन्छ त्यति नै धेरै दुःखको अनुभव गर्नुहुन्छ। तपाईँ उमेरमा पाएको हुँदै गर्दाखेरि विभिन्न प्रकारका रोगहरूले तपाईँलाई समात्दै जान्छ। जति तपाईँ यो संसारमा लामो बस्नुहुन्छ त्यति नै धेरै तपाईँले युद्धका हो हल्लाहरू सुन्नुहुन्छ, युद्धका घटनाहरूको साक्षी बन्नुहुन्छ। तपाईँको आफ्नै शरीरमा ब्लड प्रेसर हाई हुन जान्छ वा कुनै अरू यस्तै दीर्घ रोगहरू, क्यान्सर भयो, अरू यस्ता रोगहरूको अनुभव तपाईँले गर्नुहुन्छ। तपाईँ बुढेसकालसम्म बाँच्दै गर्दाखेरि तपाईँ शरीरमा बिरामी हुनुहुन्छ, कमजोर हुनुहुन्छ। तपाईँले आफूले साह्रै माया गरेको व्यक्तिको मृत्युको साक्षी तपाईँ बन्नुपर्ने हुन्छ। पापसँग तपाईँ निरन्तर लडाइँ खेपिरहनुहुन्छ। जीवनमा नैराश्यता निश्चय नै आउँछ। डर, पीर, चिन्ता, फिक्री इत्यादि कुराहरूले सताउँछ। तपाईँले युद्धका खबरहरू सुन्नुहुन्छ। तपाईँले खराबी वा दुष्टताका विभिन्न रूपहरूलाई देख्नुहुन्छ संसारमा। जस्तो उदाहरणको लागि बेरोजगारी, गरिबी, सरकार एकदमै दुष्ट हुनु वा भ्रष्ट हुनु, सतावट, जातीय विभेद, कति हो। यति मात्र होइन, गर्भपतन, आत्महत्या, यावत दुष्ट कुराहरू तपाईँले अनुभव गर्नुहुन्छ, देख्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ र यी दुष्ट कुराहरूको साक्षी तपाईँ बन्नुहुन्छ। यी सबै कुराहरूले हाम्रो आस्थालाई चाहिँ
धर्मराउनु हुँदैन। यो सबै कुराहरूले हाम्रो विश्वासमा हामीलाई कमजोर बनाउनु हुँदैन। दुःख वा कष्ट हाम्रो जीवनको निम्ति एउटा चुनौती हो। यो चुनौतीले हामीलाई विश्वासमा बढ्ने मौका पनि प्रदान गर्छ। हाम्रो विश्वासको निम्ति दुःख वा कष्ट आउनु चाहिँ एउटा अवसर पनि हो। दुःखमा स्थिरताद्वारा यस जीवनमा परमेश्वरलाई प्रसन्न पार्नु तपाईको निम्ति यो अन्तिम मौका हो। तपाई दुःख वा कष्ट भोग्दै गर्दाखेरि यदि तपाई आफ्नो विश्वासमा बलियोसँग तपाई बनिरहनुहुन्छ भने, आफ्नो विश्वासमा स्थिर रहिरहनुहुन्छ भने तपाईले आफ्नो विश्वासको स्थिरताद्वारा परमेश्वरलाई महिमा प्रदान गर्नुहुन्छ। यसकारण यो जीवनमा तपाईले भोग्ने कष्ट, तपाईले साक्षी बनेका कष्टहरू चाहिँ तपाईले परमेश्वरलाई महिमा दिने एउटा राम्रो अवसर पनि हो। सबै प्रकारको दुःखको बारेमा जानी बुझिकन नै बाइबलले हामीलाई उत्तर दिँदैन। हामी बाइबल धर्मशास्त्रमा सबै प्रकारका दुःख र कष्टहरूको जवाफ पाउँदैनौँ। जब हामी दुःखको सामना गर्छौँ, बाइबलले तपाईँ र मसँग विश्वासको माग गर्दछ। प्रियहरू, यो विश्वास चाहिँ अन्धविश्वास होइन। हाम्रो विश्वासको आधार चाहिँ यस संसारमा परमेश्वरले काम गर्नुहुन्छ र यो संसार उहाँको नियन्त्रणमा छ भन्ने कुरामा आधारित छ। दुःखको सामना हाम्रो जीवनको निम्ति अन्तिम मौका हो। यसद्वारा हामी परमेश्वरको महिमा गर्न सक्छौँ। दुःख र कष्टमा परमेश्वरमाथिको भरोसालाई ख्रीष्टको स्वरूपमा हामीलाई परिपक्वतातर्फ बढ्नको निम्ति यसले अवसर प्रदान गर्छ। पत्रुसले पहिलो पत्रुसको 4 अध्याय त्यसको 12 पदमा यसरी लेख्दछन्, प्रिय हो, तिमीहरूलाई पारक गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। यदि हामीले दुःखको बारेमा बाइबलले उत्तर थाहा पाएनौँ भने हामी छक्क पर्छौँ। तर दुःखको बारेमा बाइबलीय उत्तर यदि हामीलाई थाहा भयो भने हामी छक्क पर्नु पर्दैन। पत्रुसले सतावट र कष्टमा परेका विश्वासीहरूलाई लेख्दछन्, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। पहिलो पत्रुस 2 अध्यायको 12 पद। सार्वभौम परमेश्वरको नियन्त्रणमा कष्ट भोग्ने ख्रिस्टियन आचरणले अन्य जातिहरूको बीचमा परमेश्वरको असल कामको प्रचार हुन्छ र परमेश्वरको महिमा हुन्छ। यस अध्ययन श्रृङ्खलामा हामी कष्टको विषयमा अध्ययन गर्दै गर्दा तपाईको र मेरो परमेश्वरमाथिको भरोसा निरन्तर बढ्दै जाओस्। तपाईँ हाम्रो कष्टको घडीहरूले पनि परमेश्वरको महिमा निरन्तर ल्याओस्। आज हामी यो कष्टको विषयको अध्ययन श्रृङ्खलाको पहिलो भागमा छौँ र यो पहिलो भागमा हामी कष्टको समस्याबारे बाइबलीय उत्तर हेर्न गइरहेका छौँ। कष्टको उत्पत्ति। बाइबल धर्मशास्त्रले कष्टको उत्पत्तिको बारेमा के बताउँदछ त? कष्टको विषयमा हामीलाई साह्रै कठिन हुने प्रश्न चाहिँ किन अयोग्य मानिसहरूले पनि दुःख वा कष्ट भोग्नु परेको छ? यहाँ मैले प्रयोग गरेको अयोग्य भन्ने शब्दको अर्थ चाहिँ सामान्य रूपमा मैले प्रयोग गर्न चाहेको चाहिँ जसले केही गल्ती नै गरेको छैन त्यो व्यक्तिले किन दुःख पाउँछ। उदाहरणको रूपमा अहिलेको परिस्थितिलाई हामी हेरौँ कि आज नेपालमा मैले यो पाठ तयार गरेर तपाईहरूको निम्ति शिक्षा दिनको निम्ति तयारी गर्दै गर्दाखेरि 675 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित बिरामीहरू फेला परिसकेका छन्। त्यसमध्ये 3 जनाको मृत्युको प्रमाणित पनि भइसकेको छ र 1 जनाको मृत्यु पश्चात कोरोना संक्रमित भएको भन्ने तथ्य बाहिर आइरहेको छ। यसमध्ये करिब
80 जना जति त निको भएर उनीहरू आफ्नो घर फर्केर गइसकेका पनि छन्। तर प्रश्न के हो भन्दाखेरि चाहिँ के यी 650 जना मानिसले आफूले गरेको गल्ती वा पापको सजाय कोरोना भाइरस अर्थात् कोभिड-19 हो? यस्ता प्रश्न तब अझ पेचिला बन्छन् जब हामी यहाँ परमेश्वरको सार्वभौमिकता र नियन्त्रणलाई पनि बीचमा ल्याउँदछौँ। अर्थात् जब हामी परमेश्वरको गुण र चरित्रको बारेमा सोच्छौँ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर करुणामय हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, अनि यो परमेश्वरले संसारलाई नियन्त्रण गर्नुहुन्छ। अब प्रश्न, त्यसो भएदेखि धर्मी जनहरूले किन दुःख पाउँछन्? म तपाईलाई बाइबल धर्मशास्त्रबाट यो सत्यता सम्झना दिलाउँ कि बाइबल धर्मशास्त्रले चाहिँ यसो भन्दछ, कोही पनि धर्मी छैनन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो बाइबलीय सत्यता हो। तपाईले स्वीकार गर्नुहोस् नगर्नुहोस्, तपाईँ एक पापी हुनुहुन्छ। बाइबल धर्मशास्त्रले यही नै भन्दछ, यो मैले भनिरहेको छैन। बाइबल धर्मशास्त्रले भन्दछ पापको कारणले गर्दाखेरि यसको सजाय पाउनको निम्ति हामी सबैजना नै त्यसको भागीदार छौँ। तर त्यसो हो भनेदेखि चाहिँ कुनै पनि समस्या वा कष्ट संसारमा आइपर्दाखेरि त्यसको भागीदार चाहिँ मानिस किन बन्नु पर्दछ त? अब हामी यहाँनिर सुरु गरौँ कष्टको सुरुवातको बारेमा बाइबलको उत्तरबाट। हामी बाइबल धर्मशास्त्रमा भएका केही खण्डहरूलाई हेर्दै जानेछौँ जसले यो विषयको बारेमा हामीलाई स्पष्टसँग बुझ्नको निम्ति मद्दत गर्नेछ। कष्ट कहाँबाट आएको होला? कष्टको सुरुवात कहाँबाट भयो? बाइबलको पहिलो पुस्तकले यसको उत्तर दिन सुरु गर्दछ। अर्थात् बाइबल धर्मशास्त्रको पहिलो पुस्तक उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने हामी त्यहाँनिर थाहा पाउँछौँ कि कष्टको सुरुवात कहाँनिरबाट भएको छ भनेर। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो। उहाँले सृष्टि गर्नुभएका सबै थोकहरू असल थिए। सृष्टिको विवरणमा यही कुरा पटक पटक दोहोरिएको छ कि परमेश्वरले सृष्टि गर्नु भइसके पछाडि त्यो कुरालाई उहाँले हेर्नुभयो र उहाँले भन्नुभयो त्यो असल थियो। परमेश्वरले सृष्टि गरिसके पछाडि उहाँले भन्नुभयो तब त्यो असल थियो र यो असल थियो भन्ने कुरा पटक पटक उत्पत्तिको 1 अध्यायमा दोहोरिएको छ। जस्तो 1 अध्यायको 4 पदमा हेर्नुभयो भने 10 पदमा, 12 पदमा, 18 पदमा, 21 पदमा, 25 पदमा, 31 पदमा, त्यसै गरिकन 2 अध्यायमा तपाईँ जानुभयो भने 2 अध्यायको 9 पदमा, 12 पदमा, 17 पदमा अनि 18 पदमा तपाईले पटक पटक यो कुरा दोहोरिएको पाउनुहुन्छ कि परमेश्वरले सृष्टि गरेका थोकलाई हेर्नुभयो र उहाँले भन्नुभयो त्यो असल थियो। उत्पत्तिको पहिलो 2 अध्यायमा यही वाक्यांश नै पटक पटक दोहोरिएको छ। त्यहाँ पाप थिएन, त्यहाँ दुष्टता थिएन, यसैकारण त्यहाँ कष्ट पनि थिएन। हरेक कुरा जस्तो हुनुपर्ने हो ठिक त्यस्तै थियो। परमेश्वरले जस्तो सृष्टि गर्नुभएको थियो उहाँले सृष्टि गर्नुभएका थोकहरू ठिक त्यस्तै नै थिए। सृष्टिको बेलामा परमेश्वरले सबै कुरालाई ठिक रीतिले सृष्टि गर्नुभएको थियो। तब उत्पत्ति 1 र 2 अध्यायलाई छोडेर जब हामी 3 अध्यायमा पाउँछौँ त्यहाँनिर आदम र हव्वाले परमेश्वरको विरुद्धमा विद्रोह गरेको हामी पाउँछौँ। आदम र हव्वाले पाप गरे, यो परमेश्वरको वचनको विरुद्धमा विद्रोह थियो। अर्को भाषामा भन्नु पर्दाखेरि यो आदम र हव्वाको अनाज्ञाकारिता थियो। तब परिणाम स्वरूप उनीहरू परमेश्वरबाट अलग भए। आदम र हव्वा तत्कालै परमेश्वरको उपस्थितिबाट निकालिए र पीडा र दुःखको अनुभव गरे। परमेश्वरसँगको सम्बन्ध र संगतिबाट यी 2 प्राणीहरू आदम र हव्वा अलग भए। परमेश्वरको नजरबाट यिनीहरू लुक्ने प्रयास गरिरहेका थिए। उत्पत्ति 3 अध्यायको 8 पदले भन्दछ जब परमेश्वरको आवाज उनीहरूले त्यस बगैँचामा सुने तब तिनीहरू त्यहाँबाट लुके। उनीहरू आफै पनि लाज र शर्ममा परे। उत्पत्ति 3 अध्यायको 7 पद र 12 पदमा हेर्नुभयो भने उनीहरू शर्ममा परेको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। उत्पत्ति
3 अध्यायको 16 देखि 19 पदमा मानिसको अनाज्ञाकारिताको परिणाम स्वरूप, मानिसको पापको परिणाम स्वरूप सृष्टिमाथि परमेश्वरको श्राप बर्सिएको हामी पाउँदछौँ। म पढ्न गइरहेको छु उत्पत्ति 3 अध्यायको 16 पददेखि 19 पदसम्म यसरी लेखिएको छ। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्की जानेछस्। प्रिय, न्यायको परिणाम चाहिँ शारीरिक, भावनात्मक र सम्बन्धनात्मक पीडा इत्यादि कुराहरू आयो। पृथ्वीमाथि पनि परमेश्वरको न्याय पर्यो, अर्थात् सृष्टिमाथि परमेश्वरको न्याय पर्यो। मानव इतिहासमा विद्रोहले दुःख र कष्टलाई निम्त्यायो। तपाईँ उत्पत्ति 5 अध्यायमा पुग्नुभयो भने उत्पत्ति 5 अध्यायमा तपाईँले त्यहाँनिर आदमको मृत्युको बारेमा पाउनुहुन्छ। आदमको शारीरिक मृत्युको बारेमा तपाईँले पाउनुहुन्छ। आदमको आत्मिक मृत्यु त उत्पत्ति 3 अध्यायमै नै भइसकेको छ। ऊ परमेश्वरबाट अलग भएको छ, परमेश्वरको उपस्थितिबाट ऊ निकालिएको छ। उत्पत्ति 5 अध्यायमा पुग्दाखेरि आदम शारीरिक रूपमा पनि मरेको छ। केवल आदमको मृत्यु मात्र होइन, उत्पत्ति 5 अध्याय पढ्नुभयो भने तपाईँले पटक पटक एउटा वाक्यांश दोहोरिएको पाउनुहुन्छ। त्यो वाक्यांश चाहिँ हो, तब उनी मरे, फेरि पनि तब उनी मरे, फेरि तब उनी मरे। यो वाक्यांश पटक पटक दोहोरिएको छ। हामी यसबाट देख्न सक्छौँ कि निरन्तर मृत्युले अधिकार जमाएको छ, निरन्तर मृत्युले राज्य गरेको छ। बाइबलको अन्त्य केवल त्यहाँ भएको छैन। बाइबलको कथा त्यहीँनिर मानिसको मृत्युमा मात्र त्यहाँनिर अन्त्य भएको छैन। अब एकपटक म तपाईँलाई बाइबलको अन्तिम पुस्तकमा लिएर जान चाहन्छु। बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकमा, प्रकाशको पुस्तकको 21 अध्यायको 1 देखि 4 पदमा बाइबल धर्मशास्त्रले यसरी बताउँदछ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरिकन सिंगारिएर तयार पारिराखिएकी, अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा छड्को आवाज मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। याद गर्नुभयो प्रकाश 21 अध्यायको 4 पदमा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, त्यहाँ शोक हुने छैन, त्यहाँ पीडा हुने छैन। किनकि पहिलेका कुरा बितिसकेका छन्। अब नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ, त्यहाँ कष्टको अन्त्य हुनेछ। वास्तवमा यो पापको अन्त्यको विषयमा पनि हो। जस्तो प्रकाशको 21 अध्यायकै 27 पदले भन्दछ, तर थोमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र
पस्ने छैन। डन कार्सन नाम गरेका एकजना लेखकले यस पुस्तक हाउ लङ ओ लर्ड भन्ने पुस्तकको 40औं पृष्ठ सङ्ख्यामा यसै लेख्दछन्। म नेपाली अनुवाद म पढ्न चाहन्छु डन कार्सनको भाषामा। बाइबलको सुरुवात र अन्तिमको बीचमा दुष्टता र कष्ट छ, तर बाइबलको मुख्य कथावस्तुमा बुझ्नुपर्ने मुख्य कुरा चाहिँ दुई भागहरू गहन रूपले अन्तर सम्बन्धित छन्। दुष्टता प्राथमिक रूपमा कष्टको कारणले हुन आउँछ, पीडा चाहिँ मूल रूपमा पीडाको जड हो, अनि पीडाको जड चाहिँ मृत्युको स्रोत अर्थात् पाप हो। प्रिय, हामीले उत्पत्ति 3 अध्याय र प्रकाश 21 अध्यायको बीचमा हेर्दाखेरि हामी त्यहाँनिर कष्ट पाउँछौँ, त्यहाँ पीडा पाउँछौँ, त्यहाँ विद्रोह पाउँछौँ, त्यहाँनिर दुःख पाउँछौँ। बाइबल धर्मशास्त्रले कष्टको सुरुवातको बारेमा पनि बताउँदछ र बाइबल धर्मशास्त्रले कष्टको अन्त्यको बारेमा पनि बताउँदछ। तर अब प्रश्न आउँछ, त्यसो भए किन कष्ट छ? यसको उत्तर पनि बाइबलबाट थाहा पाउनु आवश्यक छ। कष्ट किन छ? कष्टको उत्पत्तिको कारण पाप हो। उत्पत्ति 3 अध्यायमा हामी पाउँदछौँ सबै कष्टको स्रोत पाप नै हो। तर यसको मतलब के हरेक पटक हामीले भोग्ने कष्ट हाम्रो पापको कारणले गर्दाखेरि आउँछ त? प्रत्येक पटक हामीले पाउने दुःख के परमेश्वरको दण्ड हो? एक पटक म तपाईलाई यो प्रश्नको उत्तरको निम्ति अयुबको पुस्तकमा लान चाहन्छु। अयुबको पुस्तकबाट हामी हेर्नेछौँ कि के कष्ट भोग्नु पापको परिणाम नै हो? के हरेक पटकको कष्ट हामीले गरेको प्रत्येक निर्दिष्ट पापको परिणाम हो त? वा उत्तर फरक छ? हामी अयुबको पुस्तकबाट हेरौँ। अयुबको पुस्तकले हामीलाई कष्टको विषयमा स्पष्टसँग सिकाउँदछ। बाइबल धर्मशास्त्रमा भजनका धेरै खण्डहरू, जस्तो बाइबल धर्मशास्त्रमा ज्ञानका पुस्तकहरू हामी भन्दछौँ। तपाईँले उदाहरणको लागि उपदेशकको पुस्तकलाई पनि लिन सक्नुहुन्छ। त्यस्तै अयुबको पुस्तक पनि एक हिसाबको हितोपदेश भजन सङ्ग्रहसँग मिल्दोजुल्दो साहित्यिक भाषामा लेखिएको छ। तर अयुबको पुस्तकले हामीलाई जीवन्त सत्यताहरू सिकाउँदछ। अयुबको 1 अध्यायमा एकजना मानिसलाई चिनाइएको छ, अनि त्यो मानिसको नाम चाहिँ हो अयुब। अयुब धर्मी र दोषरहित मानिस थिए। उनको परिवार ठुलो थियो। अयुब 1 अध्यायको 2 पद। अयुब एक धनी व्यक्ति थिए। अयुब 1 अध्यायको 3 पदको पहिलो खण्डमा हामी पाउँछौँ। अयुब एक आदरणीय व्यक्ति थिए। अयुब 1 अध्यायको 3 पदको दोस्रो खण्डमा हामी पाउँदछौँ अयुब एक सोझो व्यक्ति थिए। यो परमेश्वरको गवाही हो। परमेश्वरले नै अयुबको बारेमा भन्नुहुन्छ कि अयुब एक धर्मी र सोझो व्यक्ति हुन्। अयुबको जीवनमा सबै कुरा ठिकठाक चलिरहेको थियो। अयुब 1 र 2 अध्यायमा स्वर्गको दृश्यको निम्ति त्यहाँनिर पर्दा उघारिएको छ, पर्दा खोलिएको छ। स्वर्गको त्यो स्टेजमा परमेश्वर र शैतानको बीचमा त्यहाँनिर वार्तालाप भइरहेको छ। त्यो हामी अयुबको पुस्तकको 1 र 2 अध्यायमा पढ्न पाउँछौँ। म अयुब 1 अध्यायको 9 देखि 12 पद पढ्न चाहन्छु। अयुब 1 अध्यायको 9 देखि 12 पद यसरी लेखिएको छ। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ, अनि तिनका गाई बस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर
गयो। केही पद, यो 12 पदभन्दा तल केही पद तल हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँदछौँ कि अयुबले आफ्ना सबै सम्पत्तिहरू गुमाए, अयुबले आफ्ना परिवारका सदस्यहरू गुमाए, अयुबको आदर पनि खोसियो। अयुबको दोस्रो अध्यायमा पुग्दाखेरि त अयुबको आफ्नै स्वास्थ्य पनि गुम्यो। अयुबको पुस्तकको यी सुरुवाती अध्यायहरूबाट हामी 3वटा कुराहरू बुन्दागत रूपमा हेर्न सक्छौँ। म यी 3वटा कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु अयुबको जीवनको अध्ययनबाट। पहिलो कुरा चाहिँ हो कष्ट वास्तविक कुरा हो, कष्ट वास्तविक हो। दोस्रो कुरा, सबै कष्टहरूमा परमेश्वर सार्वभौम हुनुहुन्छ, सबै कष्टहरूमा परमेश्वर सार्वभौम हुनुहुन्छ। र तेस्रो, निर्दोषले पनि कष्ट भोग्नेछन्, निर्दोषले पनि कष्ट भोग्नेछन्। अनुसार यी 3वटा विषयवस्तुहरूलाई क्रमशः हेर्दै जाउँ। पहिलो, कष्ट वास्तविक हो। कतिवटा धर्म र मतहरूमा चाहिँ यो कष्टलाई इन्कार गरिन्छ, कष्टलाई स्वीकार गरिँदैन सहजैसँग। विशेष गरिकन पूर्वीय दर्शनमा आधारित धर्महरूको कष्ट सम्बन्धीको दृष्टिकोण भिन्न छ। तर बाइबलले कष्ट चाहिँ दुःख र कष्ट चाहिँ साँचो हो भनिकन बताउँदछ। यो कुरालाई स्वीकार गर्दछ बाइबलले कि दुःख कष्ट जीवनको एक अभिन्न अङ्ग हो। यो अनुभवबाट भएर हामी जानु नै पर्छ। साँच्चै नै कष्ट एउटा समस्या हो। हामी हिन्दू वा बौद्धिस्ट वा अरू कुनै यस्तै धर्मको पृष्ठभूमिबाट क्रिस्चियन मत वा विश्वासमा आएका छौँ भने दुःखको बारेमा हाम्रो बुझाइ भिन्न हुनसक्छ। त्यो पुरानो बुझाइले अझ पनि हामीलाई नछोडेको पनि हुनसक्छ। हामी परमेश्वरको भलाइमा विश्वास गर्दछौँ, यसै कारण हाम्रो दुःखको विषयको बुझाइ र दृष्टिकोणले हामीलाई फरक पार्नु आवश्यक छैन। अयुबको अनुभवले हाम्रो क्रिस्चियन बुझाइलाई बलियो बनाउनु पर्छ। जीवनको निम्ति यो एकदमै महत्त्वपूर्ण कुरा हो कि कष्टको बारेमा बाइबल धर्मशास्त्रले के भन्छ सो कुरा हामीले जान्नु र बाइबलीय दृष्टिकोण राख्नु आवश्यक छ। दुःख र कष्ट साँचो हो, यो एक वास्तविक समस्या हो। बाइबल धर्मशास्त्रले भन्दछ कष्ट यो स्वाभाविक हो, यो जीवनको पाटो हो र यो वास्तविक कुरा हो। अयुबको पुस्तक अध्ययन गर्दै गर्दाखेरि हामी अर्को दोस्रो सत्यता पनि हामी देख्न सक्छौँ कि सबै कष्टहरूमा परमेश्वर सार्वभौम हुनुहुन्छ। अयुबलाई शैतानले कष्ट दिइरहेको जस्तो देखिए तापनि शैतान परमेश्वरको अनुमति र परमेश्वरको इशारामा मात्र चल्न सक्छ। शैतानको प्रत्येक कदमहरू परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र परमेश्वरले अनुमति दिएर मात्र शैतानले केही गर्न सक्छ। हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जसले सबै कुरा आफ्नो इच्छाको योजना बमोजिम आफ्नो नियन्त्रणभित्र राख्नुहुन्छ। उहाँले सबै कुरा आफ्नो अभिप्राय अनुसार मात्र पुरा हुन दिनुहुन्छ। एफिसी 1:11 भन्दछ। आज हामी अयुबको पुस्तकको पाठहरूले अयुबको जीवनका घटनाको पृष्ठभूमिहरूमा के भइरहेको छ भन्ने कुरा हामी पढ्न पाउँछौँ। आज अयुबको पुस्तकको पाठकहरू हामी अनभिज्ञ छैनौँ कि त्यो पढ्दा खोलिँदाखेरि स्वर्गको स्टेजमा के भइरहेको छ हामी पढ्न पाउँछौँ। तर एकपटक याद गर्नुहोस् त अयुबको विषयमा, अयुब र परमेश्वरको बिचमा भइरहेको वार्तालापको बारेमा अयुबलाई थाहा छैन, अयुब अनभिज्ञ छन्। यद्यपि अयुबले यो प्रश्न गरेका छैनन् कि किन प्रभु मैले दुःख पाइरहेको छु, म एक धर्मी हो, म एक सोझो छु, तर म माथि किन दुःख र कष्ट। अयुबको प्रश्न यो छैन। अयुबको पत्नीले अयुबलाई परमेश्वरलाई सराप्नको निम्ति उच्काउँदाखेरि पनि अयुबले भन्दछन् तिमी एक मूर्ख आइबै जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने। अनि यी सबै कुरामा आफूले बोलेका कुराहरूमा अयुबले पाप गरेनन्। अयुब 2:10 अयुबलाई थाहा थियो कि उनले भोगिरहेका दुःख वा कष्ट परमेश्वरको ज्ञान र उहाँको नियन्त्रणभन्दा बाहिर छैन।
कष्टहरूको माझमा एउटा प्रोत्साहन हामीले पाउँछौँ, त्यो परमेश्वर सार्वभौम हुनुहुन्छ। यदि तपाईँ यो सत्यता स्वीकार गर्नुहुन्छ, यो सत्यता विश्वास गर्नुहुन्छ कि परमेश्वर सार्वभौम हुनुहुन्छ र सबै कुरा उहाँले नियन्त्रण गर्नुहुन्छ, यदि त्यसो हो भने, यदि तपाईँको जीवनमा तपाईँले कष्टको अनुभव गरिराख्नु भएको छ भने पनि यो तपाईँको निम्ति प्रोत्साहनको कुरा हो। तपाईँले विश्वास गर्नुभएको परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ, उहाँ नियन्त्रक हुनुहुन्छ। सार्वभौम र सर्वज्ञानी परमेश्वरको नियन्त्रणभित्र हामीले भोग्ने कष्ट चाहिँ शल्य चिकित्सकको चिरफार गर्ने कैँची र अपराधीको चक्कुको बीचको भिन्नतासँग तुलना गर्न सकिन्छ। एउटा चिकित्सकले एउटा बिरामीलाई अपरेसन गर्नको निम्ति, चिरफार गर्नको निम्ति चलाउने कैँची त्यसले पनि शरीरमा दुख्छ, तर त्यो असल परिणामको निम्ति हो। त्यसले शरीरमा भएका रोग वा शरीरमा भएका अरू कष्टहरू वा शरीरमा भएका कमजोरीहरूलाई सच्याउँदछ, निको बनाउँदछ। एउटा शल्य चिकित्सकको कैँचीलेको पीडाले चाहिँ, तर एक अपराधीको चक्कुले पीडा ल्याउँदछ। प्रियहरू, हामी परमेश्वरको सार्वभौमिकता र उहाँको नियन्त्रणमाथि विश्वास गर्ने व्यक्तिहरूले हामीले याद गर्नुपर्ने कुरा चाहिँ कष्ट चाहिँ एक शल्य चिकित्सकको कैँची जस्तै हो हाम्रो निम्ति। यसले असल परिणाम ल्याउँदछ हाम्रो जीवनमा। परमेश्वरले नियन्त्रणमा राख्नुहुन्छ सबै थोकलाई, उहाँ भलो हुनुहुन्छ, हामी उहाँका सन्तानहरू हौँ र उहाँले हाम्रो भलो गर्नुहुन्छ। तेस्रो कुरा अहिलेको पुस्तकबाट अध्ययन गर्दै गर्दाखेरि हामीले पाउने सत्यता चाहिँ निर्दोषले पनि कष्ट भोग्नेछन्। हो, मैले ठिक भने निर्दोषले पनि कष्ट भोग्दछन्। सबै कष्टको मुख्य कारण चाहिँ पाप नै हो, तर पनि सबै कष्ट चाहिँ कुनै निर्दिष्ट पापको परिणाम होइन। अय्युबको पुस्तकको मुख्य पाठहरू मध्ये एउटा पाठ यो पनि हो कि निर्दोषले पनि कष्ट भोग्छन्। अय्युबका साथीहरू अय्युबको दुःख उनले गरेको पापको परिणाम हो भने अय्युबलाई पटक पटक हप्काउँदछन्। अय्युबसँगको बहसमा अय्युबका साथीहरूको तर्क यही छ कि अय्युब, तिमीले पाप गरेका छौ, त्यसै कारण तिमीले यो दुःख भोगिरहेका छौ, यो कष्ट भोगिरहेका छौ। अय्युबका साथीहरूको विषयमा भन्नुपर्दाखेरि अय्युबका साथीहरूको बुझाइ चाहिँ यो छ कि असल र सार्वभौम परमेश्वरले पाप नगरी त अय्युबलाई कसरी यस्तो भयानक कष्ट र दुःखमा पार्न दिनुहुन्छ। तर हामीलाई थाहा छ यहाँ उनीहरूको बुझाइभन्दा ठिक उल्टो भइरहेको छ। हो, सार्वभौम परमेश्वरले सोझो र निर्दोष अय्युबलाई कष्टबाट भएर जान अनुमति दिनुभएको छ। अय्युबले किन दुःख पाएका छन्? खास कारण त उनी धर्मी र निर्दोष भएको कारणले पो दुःख पाइरहेका छन् त। अय्युबको पुस्तकले त्यही कुरा बताउँदैन र? पहिलो अध्यायले नै शैतानले किन परमेश्वरसँग अनुमति मागिरहेको छ कि अय्युबमाथि प्रहार गर्नको लागि? कारण चाहिँ अय्युब एक सोझो र निर्दोष व्यक्ति हुन्, अय्युब एक धर्मी व्यक्ति हुन् र धार्मिकताको परिणाम स्वरूप उनले कष्ट पाइरहेका छन्। हेर्नुहोस् त, शैतानको अभियोग यही थियो। हो, कतिपटक कष्टले निर्दिष्ट पापलाई पनि औल्याउँछ। कष्टले निर्दिष्ट पापलाई पनि औल्याउँदछ। तर हामीले परमेश्वरको योजना र कामलाई हाम्रो दृष्टिकोणले अनुवाद गर्न सक्दैनौँ। एकपटक चेलाहरूले यसलाई सोधे, एकजना बिरामीको बारेमा चेलाहरूले यसलाई यसरी सोधे कि यो मानिसले कसको पापको कारणले गर्दाखेरि चाहिँ यो अन्धो भएको हो त? यस मानिसले पाप गरेको हो कि उसको बुवा आमाले गरेको पापको परिणाम यस अन्धोले भोगिरहेको छ? यसुले के जवाब दिनुभयो? यसुले भन्नुभयो, न त यो मानिसको पापको कारणले गर्दाखेरि यो मानिस अन्धो जन्मिएको हो, न त उसको आमा बुवाको पापको कारणले गर्दाखेरि यो व्यक्ति अन्धो जन्मिएको हो। यसले कारण पनि दिनुहुन्छ, परमेश्वरको काम उसको जीवनमा प्रदर्शन होस् भनेर नै यो भएको हो। सुसमाचार यूहन्ना 9 अध्यायको 1 देखि 3 पदमा तपाईँले पाउनुहुन्छ। प्रियहरू,
यहाँ अयुबको पुस्तकबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ कष्ट वा दुःख किन वा कहाँबाट भन्ने बुझ्नको पछि दौडिनु हाम्रो काम होइन। हाम्रो काम चाहिँ परमेश्वरमाथि भरोसा राख्नु हो। यी पाठहरू हामी सर्वज्ञानी दृष्टिकोणबाट सिक्न सक्छौँ, तर अयुबको अवस्थालाई विचार गर्नुहोस् त। हामीलाई पो अयुबको पुस्तक पढ्दै गर्दाखेरि त्यो पृष्ठभूमिमा शैतान र परमेश्वरको बीचमा के वार्तालाप भइरहेको छ भन्ने कुरा हामी जान्दछौँ, तर अयुबलाई त यो कुरा थाहा छैन। परमेश्वरले किन यो सबै गर्नुभयो? अयुबले एकपटक परमेश्वरलाई सोध्ने आँट गरे। अयुब 31 अध्यायको 35 पदमा अयुबले भन्दछन्, म जे भनिरहेछु कसैले सुनिदिने भए त म शपथ खाएर भन्दछु कि एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाब देऊन्, मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदिउन्। अयुब 31 अध्यायको 35 पद। अयुब 38 अध्यायमा परमेश्वरले आफ्नो मौनता तोड्नुभयो। परमेश्वर बोल्नु भएको छैन अयुबको 38 अध्यायसम्म, तर अयुब 38 अध्यायमा परमेश्वरले आफ्नो मौनतालाई तोड्नुभयो र उहाँ यसरी बोल्नुहुन्छ। अयुब 38 अध्यायको 1 र 2 पदमा, तब परमप्रभुले अयुबलाई आँधी बेहरीबाट यसरी जवाब दिनुभयो, यो को जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ। बाँकी एकपछि अर्को प्रश्नहरू छन् जसले अयुबलाई यो सम्झाउँदछन् कि उनी परमेश्वर होइनन्। अयुब परमेश्वर होइनन्। अयुबले हुन्, परमेश्वर नै हुनुहुन्छ। म संक्षिप्त रूपमा अयुब 38 अध्यायदेखि 40 अध्यायका केही पदहरू लिएर सर्वेक्षण गर्न गइरहेको छु। अयुब 38 अध्यायको 8 पदमा, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्न सक्छस् भने मलाई बता। अयुब 38 अध्यायको 12 पदमा, तेरो जीवनकालमा के तैँले कहिल्यै बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखेको छस्? अयुब 38 अध्यायको 22 र 23 पदमा, के त हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? अयुब 38 अध्यायको 31 र 32 पदमा, के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतुमा निकाल्न सक्छस् अथवा सप्तऋषि तारा र तिनका दललाई दोहोऱ्याउन सक्छस्? अयुब 40 अध्यायको 2 पदमा, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर दियोस्। अयुब 40 अध्यायको 8 पदको दोस्रो खण्डदेखि 10 पदमा यसरी लेखिएको छ, त आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै त गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर, रवाह र गौरवले आफैलाई सिंगार। प्रियहरू, सर्वशक्तिमान परमेश्वर किन यति कठोर हुनुहुन्छ? अयुबले पाप गरेको कारणले होइन। परमेश्वरले यो स्पष्ट पारिदिनु भएको छ कि अयुब 42 अध्यायको 7 पदमा परमेश्वर यसरी बोल्नुहुन्छ, जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिफज तेमानीलाई भन्नुभयो, त र तेरा 2 मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने चाहिँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। तर अयुबले आफूलाई ठिक दाबी गरे र उनलाई निर्दोष ठहराउनको निम्ति परमेश्वरलाई आग्रह गरेका छन्। परमेश्वरले अयुबलाई कुनै जवाब दिनु भएन, किन अयुबले कष्ट भोगिरहेका छन्। तर अझ जोडसँग भन्नुभयो कि अयुबलाई यस बारेमा थप जान्न दिइरहन आवश्यक छैन। अयुबले किन भन्ने प्रश्न पाउनु पर्दैन, कारण
परमेश्वर हुनुहुन्छ, अयुब हो। प्रियहरू, आजको वास्तविकता हामीले स्वीकार गर्नुपर्ने कुरा चाहिँ हामी मानिसहरू मानिस हौँ, परमेश्वर हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँ सबै कुराको नियन्त्रक हुनुहुन्छ। हामी को र परमेश्वरलाई प्रश्न गर्ने कि प्रभु किन निर्दोष मानिसले कष्ट भोगिरहेको छ, म निर्दोष छु, किन मैले कष्ट भोगिरहेको छु, यो प्रश्न गर्ने कुनै दरकार छैन। हामीले याद गर्नुपर्छ कि परमेश्वर नै हुनुहुन्छ, अयुब नै हुन्। परमेश्वर आदर र आराधनाको योग्य हुनुहुन्छ। परमेश्वरलाई अन्यायको प्रश्न गरिरहनु वा दोष लगाइरहनु आवश्यक छैन। हामी यो प्रश्न सोध्न सक्दैनौँ प्रभुलाई कि किन प्रभु भनेर वा कहिलेसम्म भनेर। तर म तपाईँलाई यो पनि बताइदिउँ कि प्रभु किन भन्ने प्रश्न सोध्न पनि हामी सक्छौँ। यो प्रश्न सोध्नु आफैमा गलत पनि होइन। यस विषयमा हामी भजनका पुस्तकहरूमा पटक पटक दोहोरिएको पाउँदछौँ कि भजनका लेखकहरूले र बाइबल धर्मशास्त्रमा पनि कतिजना मानिसहरूले यो प्रश्न गर्दछन् कि प्रभु किन, प्रभु कहिलेसम्म। यो स्वाभाविक प्रश्न हो। तर हामीले प्रश्न सोध्ने परिधि चाहिँ जहिले पनि आफ्नो परिधिभित्र आफूलाई स्वीकार गरेर हामीले सोध्नुपर्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, यसकारण उहाँसँग हाम्रो भन्दा उत्तम दृष्टिकोण छ। उहाँ बुद्धिमान हुनुहुन्छ, यसै कारण उहाँको नियन्त्रणमा हुने कुराहरू असल नै हुन्छन्। हाम्रो आफ्नो परिधि चाहिँ मानिसहरू हौ, परमेश्वर सार्वभौमिक हुनुहुन्छ र हामीले प्रभु कहिलेसम्म वा प्रभु किन भनेर सोध्ने प्रश्न भने हाम्रो मानवीय सीमाभित्र हामी रहनुपर्छ। हामीले आफूलाई परमेश्वरको स्थानमा राख्न सक्दैनौँ। पावल प्रेरितले रोमीहरूलाई लेखेको पत्रमा इस्रायलको दुःखको विषयमा दुःख व्यक्त गरिरहँदाखेरि यसरी घोषणा गर्दछन्। रोमी 11 अध्यायको 33 र 34 पदमा, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ। अयुबको पुस्तकको अन्त्यमा अयुबको जवाफ चाहिँ उनको समझको आवाज होइन तर पश्चातापको भावहरू हामी पाउँछौँ। अयुबले 42 अध्यायको 5 र 6 पदमा यसरी भन्दछन्, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। प्रियहरू, कष्टको माझबाट भएर जाँदाखेरि के हाम्रो जवाब पनि यस्तो हुँदछ कि म आफूलाई तुच्छ ठान्छु, म धुलोमा बसेर खरानी घसेर पश्चाताप गर्छु। प्रियहरू, कष्टले चाहिँ हामीलाई परमेश्वरको सार्वभौमिकता, परमेश्वरको भलाइ, परमेश्वरको असलपना देखाउँदछ। अयुबको पुस्तकको महत्त्वपूर्ण पाठ चाहिँ अरू धेरै कुराहरू पनि छन्, तर अयुबको पुस्तकले यो कुराहरूलाई बताउँदछ कि कष्टको बारेमा सबै जवाब बाइबल धर्मशास्त्रमा पनि हामी भेट्दैनौँ। कष्ट किन भन्ने कुरा जानी बुझिकन नै बाइबल धर्मशास्त्रले हामीलाई दिँदैन। तर निश्चय बाइबल धर्मशास्त्रले कष्टको सुरुवातको बारेमा बताएको छ र अन्त्यको बारेमा पनि बताउँदछ। हामी यस्तो परमेश्वरको आराधना गरिरहेका छैनौँ जसलाई हामी मानिसको दिमागी बाकसभित्र सीमित राख्न सक्छौँ। हामीले आराधना गरेको परमेश्वर त सार्वभौम हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। परमेश्वर स्वर्गहरू र स्वर्गभन्दा पनि उच्च, उहाँ त स्वर्गमा पनि अटाउनुहुन्न भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। दोस्रो इतिहास 6 अध्यायको 18 पदमा परमेश्वर स्वर्गमा, स्वर्गभन्दा माथि, उहाँ कहीँ पनि अटाउनुहुन्न। अयुबको पुस्तकले हामीलाई सिकाउने शिक्षा चाहिँ हाम्रो बोलावट परमेश्वरमा भरोसा गर्नको निम्ति हो। हाम्रो बोलावट हाम्रो समाजमा भरोसा गर्नको निम्ति होइन।
अयुबको पुस्तकको ढाँचा नै हामी बारम्बार बाइबल धर्मशास्त्रमा दोहोरिएको पाउँछौँ। परमेश्वरले किन कष्ट वा दुःख हुन्छ भन्ने उत्तर दिनुहुन्न, तर उहाँले सबै परिस्थितिमा केवल हाम्रो भरोसाको माग गर्नुहुन्छ। हामी कसरी उहाँमा भरोसा गर्न सक्छौँ? के यो भरोसा अन्धविश्वास हो त? निश्चय नै होइन। किनभने बाइबल धर्मशास्त्रले भरोसा गर्ने व्यक्तिहरूको बारेमा प्रशस्त उदाहरणहरू पनि बताउँदछ। हाम्रो भरोसा चाहिँ परमेश्वरले काम गरिरहनु भएको छ र नियन्त्रण गरिरहनु भएको छ भन्ने सत्यतामा आधारित हुन्छ। अनि अयुबको पुस्तकले पनि हामीलाई यही कुरा बताउँदछ। हामी दोस्रो भागमा अझ बाइबल धर्मशास्त्रका बाँकी पुस्तकहरूमा कसरी कष्टको घटनाक्रम वृद्धि हुँदै गइरहेको छ र कष्टको अन्त्य चाहिँ कसरी हुन्छ भन्ने सत्यता हामी पाउँदछौँ। सो विषयमा हामी हेर्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।